नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रीतम सिंहबारे भावनामा बोल्दा गल्ती भएको प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। स्पष्टीकरणको मौका नदिई राजीनामा मागेकोमा स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा। आफूहरूलाई संसदमा बाइपास नगर्न ठूला दलहरूलाई लामी छानेर लिङ्गदेनको चेतावनी। आफ्ना कुरा राख्न नदिएको भन्दै जनाए आपत्ति। सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। बैतडीको मेलौली स्वाखानीमा यात्रुवाहक बस दुर्घटना। 1 जनाको मृत्यु, 39 जना घाइते। देशभरका सहकारी संस्थाहरू समस्याग्रस्त बन्दै सञ्चालक फरार हुने क्रम बढ्यो। चालु आर्थिक वर्षको जेठसम्म विभागमा 828 ठगीका उजुरी। 11 महिनामा 21.8% बढ्यो विदेशी मुद्रा सञ्चिति। रेमिटान्स पनि पोहोरभन्दा 22.7%ले वृद्धि। र एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न नेपाली टोली श्रीलङ्का प्रस्थान। उत्कृष्ट नतिजाका लागि प्रयास गर्ने कप्तान रोहित पौडेलको भनाइ। नेपालले कसरी जिताउने? अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू लामो समयका लागि प्रधानमन्त्री बन्नेमा विश्वास नरहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आफ्नो विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिँदै उनले आफू अब लामो समय प्रधानमन्त्री हुन्छु भन्ने विश्वास नरहेको बताए। प्रधानमन्त्री दाहालले आफू जति समय सरकारमा रहे पनि जनताको पक्षमा काम गरेर देखाउँछु भन्ने ठानेको उल्लेख गरे। संकटको बेलामा, अप्ठ्यारो बेलामा, गम्भीर राष्ट्रिय मुद्दाहरूमा हमेशा प्रतिनिधि सभा, संसद, संयुक्त संसद एक ठाउँमा उभिनुपर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस्, हामी एक ठाउँमा उभिनुपर्छ भनेर सबभन्दा अगाडि विषय राख्ने र लड्ने काम मैले गरेको छु। यस क्रममा प्रधानमन्त्री दाहालले भारतीय सरदार प्रीतम सिंहको विषयमा दिएको विवादित अभिव्यक्ति भावनामा आएर बाहिरिएको भन्दै आत्मालोचना गरे। आफ्नो अभिव्यक्ति आएपछि उठेका प्रश्न तथा टिप्पणीको स्पष्टीकरणका लागि पहिले नै तयार भए पनि मौका नदिएको भन्दै उनले असन्तुष्टि समेत। हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा। के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? र देशमा भएका प्रतिपक्षी दलले राजीनामा नआएसम्म संसद चल्न नदिने भन्दै अडान लिएको कुराप्रति समेत प्रधानमन्त्री दाहालको आपत्ति थियो। प्रधानमन्त्री दाहालले सरकार थालेको भ्रष्टाचार विरुद्धको अभियान जरैसम्म पुर्याउने प्रतिबद्धता जनाए। सरकार अहिले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरणमा लागिरहेको दाबी छ। टुङ्ग्याउनु छ र म के राख्न चाहन्छु सभामुख महोदय भने म शान्ति प्रक्रियाको पनि एउटा हस्ताक्षरकर्ता हुनुको नाताले यसका बाँकी काम टुङ्ग्याउने र त्यसलाई टुङ्ग्याउनको लागि सकारात्मक वातावरण बनाउने दायित्व र जिम्मेवारी पनि ममा अलि बढी छ भन्ने मेरो विश्वास छ। प्रधानमन्त्री दाहालले मिटर ब्याज पीडितहरूको सम्बन्धमा आफू स्वयं र अहिलेको सरकार गम्भीर रहेको बताए। मिटर ब्याजी पीडितलाई न्याय दिन ल्याएको अध्यादेश निष्क्रिय हुनुमा सरकारकै पहिलो गल्ती भएको उनले स्वीकारे। संसद बैठक 6 महिनासम्म चल्दा पनि सम्बन्धित मन्त्रालयबाट छिटो पेश नगर्नुमा लापरवाही भएको उनको भनाइ थियो। नेकपा एमाले सत्ता पक्षले प्रतिपक्षमाथि हिलो छ्याप्ने काम गरेको आरोप लगाएको छ। संसदको गतिरोध अन्त्य भएपछि प्रतिनिधि सभा बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले सत्ता पक्षले प्रतिपक्षलाई आक्रमणको कोसिस गरेको बताएका हुन्। उनले प्रधानमन्त्री दाहाललाई नेपालको झण्डा उचाल्ने कि तिरंगा फहराउने भनेर प्रश्न समेत गरे। एउटा पुरानो गीत छ,
सेतो र चोली, कालो र चोली, कुन चोली सिएको यो गीत त मैले गाएको होइन, सम्झाइदिएको। अहिले म सोध्छु सम्माननीय प्रधानमन्त्रीज्यू र तपाईँलाई भन्नुपर्ने भयो, तपाईँले तिरङ्गा झन्डा उचाल्ने हो कि चन्द्र सूर्य झन्डा उचाल्ने हो, यो चाहिँ भन्नु पर्यो यो संसदमा। 3 करोड 2 करोड 91 लाख जनतालाई हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो भन्ने विश्वास दिलाउनु पर्यो। सांसद बास्कोटाले मिटर ब्याजको विषयमा सत्ता पक्षले भ्रम छरेको पनि आरोप लगाए। सत्ता गठबन्धनको बैठक राखेर कोशी प्रदेशमा राजनीतिक कु गरिएको उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा रासोपाको अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी आफ्ना कुराहरू समेत राख्न नदिएको भन्दै प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हिक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। लामिछानेले प्रमुख प्रतिपक्ष एमाले जे बोल्यो रासोपाको कुरा पनि त्यही हो भन्ने भाष्य बनाइएको भन्दै आपत्ति जनाए। उनले 3 दलले मात्रै मिलेर संसदलाई बन्धक बनाउन खोजिएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदमा धेरै दलहरू रहेको भन्दै बाइपास नगर्न चुनौती दिए। र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्, नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि 3 राजनीतिक दल 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। अध्यक्ष लिङदेनले प्रधानमन्त्री दाहालले मिटर ब्याज सम्बन्धी अध्यादेश प्रतिपक्षी दलहरू विरोधमा छन् भन्ने भाष्य निर्माण गर्न खोजेको भन्दै आपत्ति जनाए। बैतडीको मेलौलीमा आज दिउँसो भएको बस दुर्घटनामा परि 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको पञ्चेश्वर गाउँपालिका 6 रन्तोलीका 27 वर्षीय उमेश भण्डारी रहेका छन्। भण्डारीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परि अन्य 39 यात्रु घाइते भएका छन्। घाइते मध्ये गम्भीर अवस्थामा रहेका 16 जनालाई डडेलधुरा अस्पताल पठाइएको छ। अन्य घाइतेको मेलौलीमा उपचार भइरहेको छ। पञ्चेश्वरबाट महेन्द्रनगर जाँदै गरेको लु 2 ख 2011 नम्बरको पवनदूत यातायातको बस दिउँसो 1 बजे मेलौली नगरपालिका 7 स्वाखानीमा दुर्घटनामा परेको हो। बस सडकबाट करिब 400 मिटर तल खसेर रुखमा अड्किएको प्रहरीको भनाइ छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। अनलाइन सट्टेबाजी गर्ने वेबसाइट बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रसार गरेको आरोपमा पक्राउ परेका कलाकार राजु पौडेल, राजु मास्टर, मरिचमान श्रेष्ठ, बल्छी धुर्वे सहित कलाकारलाई जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरिएको छ। साथै दिनेश खड्का, अनिता धिताल, जलन घरती मगर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध पनि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज मुद्दा दर्ता गरेको छ। उनीहरू विरुद्ध जुवा ऐन र नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कसुर गरेको अभियोग लगाइएको छ। उनीहरू विरुद्ध 64 करोड 94 लाख 29 हजार रुपैयाँ बिगो दाबी गरिएको छ। यही ऐनको दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय माग दाबी गरिएको छ। यो मुद्दामा 1 जना भने फरार छन्। बल्छी धुर्वे जेठ 32 गते पक्राउ परेका हुन्। परराष्ट्र मन्त्री एनपी साउदले रूस सेनामा नेपालीहरू भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको बताएका छन्। आज संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आए पनि सरकारलाई हालसम्म यसबारेमा कुनै जानकारी नरहेको बताएका हुन्। मन्त्री साउदले यसबारेमा जानकारी लिनका लागि सरकारले मस्को स्थित दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिइसकेको बताए। सेनामा नेपाली भर्ना सम्बन्धमा पनि बाहिर मिडियामा आएको कुरालाई लिएर हामीले रुस मस्को स्थित दूतावासमा आवश्यक रिपोर्ट गर्न हामीले निर्देशन दिएका छौँ।
मन्त्री साउदले रुस सेनामा नेपालीहरू भर्ती भएको विषय सरकारको अध्ययनको चरणमा रहेको बताए। उनले हालसम्म BRI परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको पनि जानकारी दिए। नेपालले चीन सरकारसँग MOU गरिसकेको छ र त्यसपछि यसको कार्यान्वयनको सन्दर्भमा थप हामीहरू चाहिँ छलफलको क्रममा छौँ। अहिलेसम्म कुनै पनि योजना यो कार्यक्रम अन्तर्गत नेपालमा सुरु भएको छैन। मैले चाहिँ यो कुरा हाउसमा पनि संसदमा पनि मैले राखिसकेको छु। मन्त्री साउदले MCC भने आगामी अगस्त महिनाबाट कार्यान्वयनको चरणमा जाने उल्लेख गरे। बैठकमा समिति सदस्यहरूले भने देशको राजनीति परिस्थिति सुदृढ नभई परराष्ट्र नीति बलियो हुन सक्ने बताए। हाम्रो घरको राजनीतिक परिस्थिति जसम्म हुँदैन एक मात्रै हुँदैन अनि थाहै हुँदैन। यहाँ जतिसुकै हामीले एकदम ठुल्ठुला कुरा गर्न खोजे पनि हामी कमजोरी ठहरिन्छौँ। त्यस कारण यतातिर पनि मलाई लाग्छ यसलाई एउटा राष्ट्रिय आवाज राष्ट्रिय एकताको रूपमा हाम्रो पोलिसीहरू लानको लागि पनि मन्त्रीजीले पहल गर्नुहुन्छ भन्ने म आग्रह चाहन्छु। त्यस्तै समिति सदस्यहरूले नेपालमा युरोप र अमेरिकाको चासो बढिरहेको भन्दै सन्तुलित परराष्ट्र नीतिमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गरेका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गरे। समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत यहाँहरू जस्ता स्रष्टाहरूबाट महत्त्वपूर्ण योगदान हुने विश्वास राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचारको सफा अभियानदेखि नै समाजवादको बाटो सुरु हुने र सो कुरा प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सुरु भइसकेको बताए। नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान गर्नै पर्छ हामीले र नेपाली समाजलाई समाजवाद पुर्याउने काम हामीले गर्नै पर्छ। यो हाम्रो कार्यभार जस्तो लाग्छ। मलाई लाग्छ त्यो थालनी सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भइसकेको छ। आजको सापेक्षतामा भ्रष्टाचारको सफा अभियानदेखि नै सुरु हुन्छ समाजवादको बाटो जस्तो मलाई लाग्छ। नागरिक उड्डयन मन्त्रालयका संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले पुष्पलालले परिकल्पना गरेको समाज निर्माण गर्न चुनौती रहेको बताए। पुष्पलालले परिकल्पना गरेको समाज साँच्चै हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको कहीँ न कहीँ चुनौती यति बेला आइपरेको छ। त्यस कारणले गर्दा आज सम्मानित हुने महान जुन पुरुषहरू आज हुनुहुन्छ योगदानको आधारमा इतिहासको आधारमा आज उहाँहरूले कुनै एउटा ठाउँमा बोल्नु भने समाज अब यसरी अगाडि बढ्नुपर्छ राजनीति हो भनेर एउटा दृष्टिकोण एउटा चाहिँ आदर्शका अथवा एउटा चाहिँ अनुभवका कुरा एउटा चाहिँ राखिदिनु भने मलाई लाग्छ यो चुनौतीहरू हट्दै जानेछन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुष्पलाल नेपालको लोकतान्त्रिक आन्दोलनको पनि उच्च व्यक्तित्व रहेको बताए। पुष्पलाल नेपालको राजनीतिको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ कम्युनिस्ट आन्दोलनको सुरुवातकर्ता जन्मदाता संस्थापक महासचिव मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको पनि एउटा अत्यन्तै टल फिगर उच्च व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। आन्दोलनमा सहभागिता पुष्पलाल राष्ट्रिय पुरस्कार 2080बाट कमल प्रसाद कोइराला, डाक्टर बालचन्द्र मिश्र र गोपाल प्रसाद थपलियालाई सम्मान गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काजमा बसेका कर्मचारीलाई फिर्ता गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्री स्तरीय निर्णय अनुसार मन्त्रालयले साउन 1 देखि लागू हुने गरी काजमा रहेका कर्मचारीलाई आफ्नो दरबन्दीमा फर्किन निर्देशन दिएको हो। आज मन्त्रालयले चिकित्सक तथा स्वास्थ्य कर्मीको कामकाज व्यवस्थापन सम्बन्धमा 7 बुँदे निर्णय गर्दै सातै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, स्वास्थ्य मन्त्रालय मातहतका निकाय र सबै स्थानीय तहलाई कर्मचारी फिर्ता गर्न निर्देशन दिएको हो। प्रदेश तथा स्थानीय तहहरूमा समायोजन
भई समायोजन भएको तहमा रमाना लिई नगएका चिकित्सक र स्वास्थ्य कर्मीलाई नेपाल स्वास्थ्य सेवा नियमावली बमोजिम समायोजन भएको निकायमा 7 दिनभित्र रमाना दिई जानकारी दिन समेत मन्त्रालयले भनेको छ। यसैगरी प्रदेश र स्थानीय तहमा समायोजन भई सङ्घका विभिन्न निकायमा कामकाजमा रहेका चिकित्सक तथा स्वास्थ्य कर्मीलाई समायोजन भएको तत्त तहमा 7 दिनभित्र काज फिर्ता गरी सो जानकारी मन्त्रालयमा दिन निर्देशन दिएको छ। मेडिकल बोर्ड सिफारिसमा सङ्घ पुलमा समायोजन भई सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत रहेका स्वास्थ्य कर्मीहरूको पुनः मेडिकल बोर्डबाट 1 महिनाभित्र स्वास्थ्य परीक्षण गराई स्वास्थ्य अवस्था अद्यावधिक गराउने र उपयुक्त निकायमा कामकाजमा खटाउन मन्त्रालयको निर्देशन छ। 11 महिनामा मुलुकको विदेशी विनिमय सञ्चिति 21.8% बढेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार 2079 असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति यो जेठ मसान्तसम्म 14 खर्ब 80 अर्ब 87 करोड पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चिति 18.5%ले बढेको छ। 2079 असार मसान्तमा 9 अर्ब 54 करोड डलर बराबर रहेको सञ्चिति 2080 जेठ मसान्तसम्म 11 अर्ब 30 करोड कायम भएको छ। 2021 नोभेम्बरमा विदेशी विनिमय सञ्चिति 15 खर्ब नागेको छ। त्यस्तै गत साउनदेखि जेठसम्म 11 महिनामा 11 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ बराबर रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा रेमिट्यान्स 22.7%ले बढेको छ। गत आर्थिक वर्षको 11 महिनासम्म रेमिट्यान्स आप्रवाह 4.1%ले मात्रै बढेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 13%ले बढेर 8 अर्ब 51 करोड अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8%ले बढेको थियो। वैदेशिक रोजगारीमा जानेको संख्या बढेकाले रेमिट्यान्समा उल्लेख्य वृद्धि देखिएको छ। त्यस्तै गत जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 6.83% छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 1.73% बिन्दुले कम हो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 8.56% रहेको थियो। गत जेठको मूल्य वृद्धि दर गत वैशाखको भन्दा पनि कम हो। गत वैशाखमा मूल्य वृद्धि दर 7.41% रहेको थियो। गत जेठमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.66% र गैर खाद्य तथा सेवा समूहको 7.76% रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा सहकारी ठगीको घटना बढ्दै गएको छ। अघिल्ला 5 वर्षको तुलनामा चालु आर्थिक वर्षमा 7 गुणाले सहकारी ठगी बढेको प्रहरीमा परेको उजुरीले देखाएको छ। बचतकर्ताको रकम अपचलन गर्दै सहकारी व्यवस्थापकले पैसा फिर्ता नगरेपछि सहकारी बचतकर्ताहरू यतिबेला काठमाडौँका विभिन्न स्थानमा धरना दिइरहेका छन् भने केही दैनिके जसो सहकारी विभाग दायी रहेका छन्। सहकारी पीडितहरूको संख्यामा पनि 75% भन्दा बढीले वृद्धि भएको छ। गत आर्थिक वर्ष 2078-79 मा सहकारी विभागमा 203 पीडितहरूको मात्र उजुरी परेको थियो भने आर्थिक वर्ष 2079-80 जेठसम्म 828 जना पीडितहरूले विभागमा उजुरी दिइसकेका छन्। गत जेठ महिनामा मात्रै विभागमा 107 जना सहकारी पीडितहरूले उजुरी दिएका छन्। विभागमा दैनिके जसो 7 देखि 8 वटा निवेदन आउने गरेको छ। विभागमा आएका निवेदनको संख्या कम देखिए पनि व्यक्तिको संख्या धेरै भएको सहकारी विभागले जनाएको छ। एउटै निवेदनमा 100 को संख्यामा 150 को संख्यामा 50-60 को संख्यामा र एउटै निवेदनमा धेरै संख्या समावेश भएर आउने गरेको छ। त्यसकारणले हाम्रो निवेदन संख्या थोरै छ तर व्यक्तिको संख्या हेर्ने हो भने त धेरै छ। 8-10 वटा निवेदनहरू प्राय जसो आउँछ। सहकारी विभागबाट प्राप्त भएको तथ्याङ्क अनुसार विभागमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माध्यमबाट 217 वटा उजुरी परेका छन् भने प्रहरीको माध्यमबाट 13 उजुरी परेका छन्। व्यक्तिगत रूपमा उजुरी दिनेको संख्या भने 566 रहेको छ।
बचत फिर्ता नभएको, संस्थागत सुशासन नभएको लगायत विभिन्न विषयमा विभागमा उजुरी पर्ने गरेको छ। पछिल्लो समय देशभरिका सहकारी संस्थाहरू धमाधम समस्याग्रस्त बन्दै गए पश्चात बचत रकम फिर्ता गर्न नसकेर सञ्चालकहरू फरार हुने क्रम बढ्दो छ। उक्त विषयलाई मध्यनजर गर्दै संस्थाले पीडितको बचत फिर्ता गर्न नसकेको अवस्थामा समिति सञ्चालकहरूले तिर्नुपर्ने गरेर कानुनी कागज निर्माण गरिरहेको सहकारी विभागले बताएको छ। हामीले यो समस्यामा परेका व्यक्ति र संस्थाको सम्पत्तिले नपुगे व्यक्ति सञ्चालक समितिका सदस्यहरूबाट पनि त्यो चाहिँ व्यक्तिको पैसा फिर्ता गर्नको लागि हामीले कानुनी कागजहरू बनाइरहेका छौँ र तिनीहरूको समस्या समाधानको लागि दुई पक्षहरूमा छलफल चलाइरहेका छौँ। कतिपय सहकारीहरूलाई समस्याग्रस्त घोषणाको लागि पठाएका छौँ, कतिलाई सिआइबीमा पठाएका छौँ। यो क्रम जारी छ। विभागमा परेको उजुरी मध्ये हालसम्म 819वटा उजुरी फर्सेट भइसकेको छ भने 12वटा उजुरी फर्सेट हुन बाँकी रहेको विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार नगरभित्र कार्यक्षेत्र रहेको सहकारीको जम्मा संख्या 1945 रहेको छ। यीमध्ये 68 सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको देखिएको छ। क्यामेरामा राजेश रोचकका साथ यशोदा चौलागाई, काठमाडौँ। सप्तरीको राजविराज नगरपालिकाले उपभोक्ताको बजेट फ्रिज गराएको भन्दै उपभोक्ता र ठेकेदारहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। नगरपालिकाका कर्मचारी मिलेर 10 करोड रुपैयाँ फ्रिज गराएको उपभोक्ता र स्थानीयको आरोप छ। दर्शकवृन्द, यो राजविराज नगरपालिका हो र गए राति यहाँका उपभोक्ताहरूको करोडौँ रकम फ्रिज भएको छ र यहाँका खास गरेर कार्यवाहकको मेयर त्यसै गरी प्राविधिकहरूले समयमै उपभोक्ताहरूको अनुगमन र मूल्याङ्कन नगरिसकेपछि बिल भुक्तानी नहुँदा उनीहरू आज आक्रोशित भएका छन्। फाइल दिइसके अनुगमन गर्छु अनि सिफारिस गर्छु। म फाइल बुझाइदिएँ, फाइल बुझाइदिएँ अनि तगादा गर्दा गर्दै खोइ जानु भएन। म गरिहाल्छु, तपाईँ चिन्ता नगर्नु, म गरिहाल्छु। यो कारण के हो मसँग भन्न सकिरहेको थिएन कि कमिसन दिनुहोस्। अनुगमनको पनि कमिसन कसले कमिसन माग्यो? मसँग मागेन, त्यही भएर त मेरो अनुगमन भएन। जब हिजो म यहाँ गाडी घेरेपछि अनि अनुगमन गर्न गयो। 3 बजे अनुगमन गर्यो, 3 बजे। यो 1-2वटा फाइल यही छ, हेर्नुहोस्। 228 मा तोक लगाएको अनिलजीको भाइको फाइल हो, 228 मा तोक लगाएको। अनि सम्पूर्णको फाइल तोक लगाएको 228 मा। यो 324 मा पनि भुक्तानी भएन भने जनता के गर्छ? रनिंग बिल के वही समय में हाकिम काठमांडू भाग गए। काठमांडू से अल तो वही दिन चेक काटल के, आ चेक काटने के बाद में अखन तक ने चेक दल के, न रकम दल के, न रनिंग बिल दल के, न कोनो जवाब दे छै। हाँ तुरंते करे छी। हाँ ओकरा कहियो ओकरा अपनो कहे छै, पर्सन कमीशन मांगे छै। राजविराज नगरपालिकामा सञ्चालित प्रदेश र केन्द्रीय योजनाहरूको कमिसनका कारण भुक्तानी हुन सकेको छैन र यो भुक्तानी नहुँदा यहाँका लाखौँ सर्वसाधारणहरू मार्कामा परेका छन्। यहाँका उपभोक्ताहरू रात दिन खटेर प्रदेश र केन्द्रबाट ल्याएको रकम फ्रिज हुँदा उहाँहरू बिचलीमा परेका छन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, राजविराज, सप्तरी। हाम्रो आन्दोलन जारी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग।
प्रधानमन्त्री पुष्पकमल दाहालले हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी नयाँ संसद भवन निर्माण कार्य अघि बढाउन निर्देशन दिएका छन्। आज निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले संघीय संसद भवनको निर्माण कार्यलाई युद्ध स्तरमा अगाडि बढाउन सके हिउँदे अधिवेशनदेखि नयाँ संसद भवनबाटै संसदीय गतिविधि अघि बढाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै गर्न सकियोस् भन्ने सरकारको लक्ष्य रहेको भन्दै सोही अनुरूप कामको गति बढाउनु पर्ने बताए। यसको निर्माणमा हामी कहीँ कतै गलत कम्प्रोमाइज नगरौँ र कामलाई तीव्रताको साथ सम्पन्न गरौँ, त्यसको निम्ति तपाईहरुलाई शुभकामना भन्दै र मैले सरकारको तर्फबाट संघीय सरकारको तर्फबाट तपाईहरुलाई अप्ठ्यारो पर्दा मैले गर्नुपर्ने सहयोग प्रधानमन्त्रीको हैसियतले सबै सहयोग हुन्छ र मलाई माननीय मन्त्रीजीबाट सचिवजी डीजीहरुबाट मलाई कुराहरु आयो भने मैले ठाउँ जानेर जरुरी पर्छ त्यहाँ मेरो सहयोग हुने। प्रधानमन्त्री दाहालले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकार तयार रहेको बताए। त्यसैगरी शहरी विकास मन्त्री सीता गुरुङले भवन निर्माणको कामलाई चाँडै सम्पन्न गर्नका लागि श्रमिकहरूको संख्या बढाउन निर्माण समय बढाउनलाई सकिँदैन भने पनि संख्या बढाउने कुरालाई चाहिँ तपाईहरुले ध्यान दिनै पर्ने हुन्छ। यसको लागि चाहिँ धेरै पटक भनिसकेको छु, अब काम सुरु हुन्छ र अगाडि बढ्छ, संख्या थपिन्छ भन्नुभएको छ हाम्रो निर्माण व्यवसायहरूले। एउटा त्यो कुरामा चाहिँ तपाईको सिरियस ध्यान जाओस् भन्ने तपाईलाई अनुरोध छ। मन्त्री गुरुङले श्रमिकको संख्या बढाउन आफूले पटक पटक आग्रह गरेको भन्दै अब भने बढ्नेमा विश्वास व्यक्त गरिन्। कहीँ कतै नीतिगत अप्ठ्यारो परेको खण्डमा गाँठो फुकाउनका लागि सरकार तयार रहेको उनको भनाइ थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आर्थिक वर्ष 2080-81 मा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2 लाख बेरोजगारलाई रोजगार दिने गरी लुम्बिनी प्रदेश सरकारले योजना ल्याएको जानकारी दिएका छन्। प्रेस युनियन बाँकेले गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले रोजगारी कार्यक्रमका लागि मात्रै 1 अर्ब रकम विनियोजन गरेको बताउँदै विशेष गरी महिला, युवा र गरिबलाई कार्यक्रमले जोड्ने जानकारी दिए। मुख्यमन्त्री चौधरीले लुम्बिनी प्रदेशका 12 जिल्लालाई स्थानीय संस्कार र परम्परा अनुसार सांस्कृतिक रूपमा अगाडि बढाउने योजना समेत प्रदेश सरकारको रहेको बताए। विभिन्न जिल्लामा विभिन्न हबहरू बनाएका छौँ। दाङ, बाँके र बर्दियालाई थारू कल्चरल हब भनेर, रुकुम र डोल्पालाई मगर कल्चर, प्युठान, गुल्मी र अर्घाखाँचीलाई हामीले बाहुन र छेत्री हब भनेका छौँ। के अरे पाल्पालाई मिश्रित र मगर हबलाई प्राथमिकता दिएका छौँ। तराईलाई मधेसी हब, बर्दिया नेसनल पार्कलाई चाहिँ मिश्रित कल्चरल के अरे घरहरू बनाउने, त्यसलाई अगाडि बढाउने भनेका छौँ। मन्त्री चौधरीले थारू संग्रहालयका लागि यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा बर्दिया जिल्लालाई छनौट गरिएको जानकारी पनि दिए। बाघको अवलोकन गर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जमा स्काई ब्रिज बनाउनुका साथै दाङ र बाँकेमा थारू भिलेज निर्माण गरिने उनको भनाइ छ। घरेलु मदिरालाई ब्रान्डिङ गर्ने योजना अन्तर्गत बजेट समेत विनियोजन गरिएको मुख्यमन्त्री चौधरीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले आफ्नो पार्टीले कुनै पनि निर्वाचनमा चुनावी तालमेल नगर्ने बताएका छन्। अर्घाखाँचीमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकार निर्माणका लागि बहुमत ल्याउन अप्ठ्यारो परेको खण्डमा मात्रै आफ्नो पार्टीले सहकार्य गर्ने बताएका हुन्। देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासनको जग बसाल्न रासोपाको जन्म भएको जिकिर गर्दै उपसभापति अर्यालले अन्य दलभन्दा आफ्नो दल फरक भएको दाबी पनि गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्लामा वडामा पालिकामा आफ्नो उपस्थिति देखाउनु भनेको नागरिकको जीवनस्तर उकास्ने, सुशासन ल्याउने, भ्रष्टाचारको अन्त्य गर्ने र यो देशको विकास गर्नको लागि, नागरिकहरूको विकास गर्नको लागि चाहिँ हाम्रो आवश्यकता हो भन्ने हाम्रो महसुस हामीले त्यो गर्दै आएका छौँ। उपसभापति अर्यालले आफ्नो पार्टी नीति, विचार र सिद्धान्त भएको पार्टी भएको पनि बताए।
चन्द्रमास अनुसार पहिलो साउने सोमबार व्रत आजबाट सुरु भएको छ। सौर्य मास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेकाले आजबाट नै व्रत सुरु भएको हो। चन्द्रमास अनुसार 2वटा सोमबारपछि अधिक मास सुरु हुन्छ। यो अवसरमा आज पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको थियो। पशुपतिनाथ मन्दिर दर्शन गर्ने र पूजा आराधना गर्ने भक्तजनहरू पशुपतिमा बिहानैदेखि भिड लागेको थियो। साउनमा अधिक मास परे पनि नित्य पूजा आराधना भने साउन महिनामा नियमित हुने पशुपति क्षेत्र विकास कोषले बताएको छ। चन्द्रमास अनुसार साउन महिना लागेदेखि नै विशेष गरी भारतीय मूलका भक्तजनको भिड लागेको छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गर्छ। काठमाडौँ जिल्ला अदालतभित्र सवारी साधन पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका छन्। बबर मल स्थित काठमाडौँ जिल्ला अदालत परिसरभित्र काम विशेष ल्याउने कानुन व्यवसायी र सेवाग्राहीलाई पार्किङ गर्न नदिएको भन्दै आन्दोलन थालेका हुन्। अदालतले भित्र पार्किङ गर्न नदिने र महानगरपालिकाले सडक पेटीमा पार्किङ गर्न नदिने हुँदा आम सर्वसाधारण समस्यामा परेको कानुन व्यवसायीको भनाइ छ। पार्किङ स्थललाई क्यान्टिनका लागि भाडा लगाएर असुल गरिरहेको आरोप समेत कानुन व्यवसायीले लगाएका छन्। अन्डरग्राउन्डमा नक्सा पास नगरिकन त केही कामै गर्न पाइँदैन थियो। त्यो त एउटा दोस्रो कुरा भयो। यो ठाउँमा के हो भने क्यान्टिन राख्नका लागि पाइँदैन। यो मानव स्वास्थ्यको दृष्टिकोणले पनि पाइँदैन। यहाँ आउने सेवागरीले कुन ठाउँमा लगेर पार्किङ गर्ने? बाहिर ल्याएर राख्यो, 1000 को चिट काट्छ। नभए भने गाडीमा हालेर यहाँ चाहिँ सेवाग्राहीहरूको भट्टाभट ट्राफिकले चाहिँ सवारी साधनहरू उठाइरहेछ। अनि हामी भित्र पार्किङ चाहिँ त्यत्तिकै छ। पार्किङ चाहिँ बरु चाहिँ उनीहरूले चाहिँ क्यान्टिनमा भाडा लगाएर असुली गरिरहेको छन्। अदालत भित्रको पार्किङ खुलाउनका लागि पटक पटक आग्रह गर्दा पनि अदालतले नसुनेको कानुन व्यवसायीको भनाइ छ। काठमाडौँ जिल्ला अदालत नेपाल बार एसोसिएसनले भने जिल्ला अदालतको गेट नम्बर 4 मा कानुन व्यवसायीहरूका लागि पार्किङ सुविधा दिएको दाबी गरेको छ। काठमाडौँ जिल्ला अदालतको गेट नम्बर 4 मा कानुन व्यवसायीका लागि मात्रै हामीले चाहिँ अहिले चाहिँ पार्किङको शुभारम्भ गरिसकेका छौँ। लगत्तै अन्डरग्राउन्ड पार्किङका विषयमा पनि व्यापक छलफल भइरहेको छ। अहिले अन्डरग्राउन्ड पार्किङमा 90% पुराना दसी सवारी साधनको कारणले गर्दाखेरि अकुपाइड भएको छ र यसको व्यवस्थापन गर्ने कुराहरूमा सर्वोच्च अदालत काठमाडौँ जिल्ला अदालत उत्तिकै जिम्मेवार भएर लागेको छ। छिट्टै नै अन्डरग्राउन्ड पार्किङको पनि व्यवस्थापन हुने कुराहरू हामीलाई आश्वासन आएको छ। व्यवस्था हुनुपर्छ। हाम्रो कानुन व्यवसायीले भने अदालत प्रशासनलाई आम सर्वसाधारणका लागि पार्किङको व्यवस्था गर्न ज्ञापन पत्र समेत बुझाएको छ। समस्या समाधानका लागि अदालत र बार एसोसिएसन बीच संवाद भइरहेको बताइएको छ। बर्दियाको गेरुवामा जनप्रतिनिधिले कार्यालय तोडफोड गर्नुका साथै कर्मचारीमाथि आक्रमण गरेका छन्। गेरुवा गाउँपालिका 5 का वडा सदस्य वीरेन्द्र बहादुर शाहले मादक पदार्थ सेवन गरेर आर्थिक प्रशासन शाखामा समेत तोडफोड गरेका हुन्। जनताले चुनेर पठाएको जनप्रतिनिधि अराजक भएको भन्दै कर्मचारीले दोषीलाई कारबाहीको माग गरेका छन्। र हामी कर्मचारीलाई जसरी पनि काम गर्दा भएर किसिमको सुरक्षित र सुनिश्चित किसिमको हामीले वातावरण तयार हुनुपर्छ। नत्र कर्मचारीले फिल्ड लगाएको छैन कार्यालयमा बसेर काम गर्नलाई पनि कुनै पनि आफूलाई सुरक्षाको महसुस नहुने हुँदा यसलाई चाहिँ सुरक्षाको प्रत्याभूति हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। गेरुवा गाउँपालिकाका कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै दोषीलाई कारबाहीको माग गरेका छन्। जनप्रतिनिधिले आफ्नो स्वार्थ पूरा नहुँदा कर्मचारीमाथि आक्रमण गरेको उनीहरूको भनाइ छ। घटनाको विरोधमा कर्मचारीले काम समेत रोकेका छन्। आक्रमणमा संलग्न वडा सदस्य शाहलाई इलाका प्रहरी कार्यालय पातभारले नियन्त्रणमा लिएको बताइएको छ। धार्मिक गुठीको नाममा रहेको जग्गा जथाभावी हडपेर आफ्नो नाममा बनाएको लामो सङ्घर्षपछि कालिका भगवती गुठीले आफ्नो नाममा ल्याउन सफल भएको छ। 48 वर्ष अघि तत्कालीन शासकले जबरजस्ती रूपमा हडपेर लिएको जग्गा गुठीले आफ्नो नाममा फिर्ता ल्याउन सफल भएको हो। बागलुङ नगरपालिका वडा नम्बर
3 समीक्षालय चोकमा रहेको तत्कालीन जिल्ला पञ्चायत र ज्ञानोदय भगवती पुस्तकालयले आफ्नो नाममा नापेर लिएको 2 रोपनी जग्गा फिर्ता ल्याउन सफल भएको कालिका गुठी व्यवस्थापन समितिका सचिव भरत खड्काले बताए। जग्गा एउटा 314 र 315 नम्बरको किता चाहिँ हाम्रो चाहिँ नाममा चाहिँ दाखा भइसक्यो र हामी चाहिँ लागू गर्ने लिइसकेको यो चाहिँ जुन त्यसमा पहिला के थियो भने एउटा ज्ञानोदय भगवती पुस्तकालय र एउटा उयो वीरेन्द्र विकास समीक्षालय भन्नेमा नाममा थियो र यो अहिले चाहिँ महाकाली महालक्ष्मी महासरस्वतीको नाममा दाखा भएर आयो। खुदुर्कैमा रहेको जग्गा दाखिला गराउनु भन्ने मालपोतबाट पत्राचार भइसकेको सो जग्गामा पनि श्रावण महिनामा गुठीको नाममा आउने र बाँकी जग्गा समेत खोज्ने काम भइरहेको गुठी व्यवस्थापन समितिले जनाएको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न कोशी प्रदेशमा लागू पदार्थ सेवन अर्थात् लापसे जाँच सुरु भएको छ। लागू पदार्थ सेवन विरुद्धको सचेतना र लापरवाही गर्ने चालकलाई कानुन बमोजिम कारबाही गर्ने उद्देश्यले सवारी चालकले लागू पदार्थ सेवन गरे नगरेको विषयमा जाँच सुरु गरिएको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न कोशी प्रदेशमा लागू पदार्थ सेवन अर्थात् लापसे जाँच सुरु भएको हो। लागू पदार्थ सेवन विरुद्धको सचेतना र लापरवाही गर्ने चालकलाई कानुन बमोजिम कारबाही गर्ने उद्देश्यले सवारी चालकले लागू पदार्थ सेवन गरे नगरेको विषयमा जाँच सुरु गरिएको हो। ट्राफिक सप्ताह कार्यक्रमको अवसर पारेर लागू पदार्थ सेवन चेक जाँच गर्न सुरु गरिएको कोशी प्रदेश प्रहरीले जनाएको छ। कार्यक्रमको एक समारोहका बीच काकडभिट्टामा कोशी प्रदेशका प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले उद्घाटन गरेका हुन्। सवारी साधनको अवस्थाको भए बाटोघाटोको अवस्था भौगोलिक वातावरणको विषयले हाम्रो सडकहरू कति जीर्ण छन् हैन, यी चाहिँ छन्। तर पनि मुख्य कारण चाहिँ यो मानवीय क्षति हुने कारण चाहिँ मानवले प्रयोग गर्ने पदार्थको रूपमा लिएको एउटा लागू औषध, एउटा चाहिँ मादक पदार्थ। चालकहरूलाई लागू पदार्थको सेवन विरुद्धको सचेतना तथा शंकास्पद चालकहरूको चेक जाँच अभियानको थालनी गरिएको जनाइएको छ। एकैसाथ कोशी प्रदेशमा 14 वटै जिल्लाहरूका 20 स्थानबाट लापसे किटद्वारा शंकास्पद अवस्थामा रहेका सवारी साधनका चालकहरूको चेक जाँच गरेर सुरु गरिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले जनाएको छ। सवारी चालकहरू लागू पदार्थ सेवन गरेर कुदिरहेको छ र त रिजल्ट पोजिटिभ आयो। अब यसको कुन अनुपातमा गर्छ, कति गर्छ, कुन ठाउँमा गर्छ भन्ने कुराहरू त विश्लेषण गर्दै जानुपर्छ। यो अभियान अन्तर्गत सवारी चालकहरूले लागू पदार्थ सेवन गरेको नगरेको चेक जाँच गरिने भएका कारण बढ्दो दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास प्रहरी अधिकारीले लिएका छन्। सवारी चालकहरूले बसहरू, सिटी टेम्पोहरू यिनीहरूले धेरै लापसे सहित लापसे पनि गरेर त्यो कुदाउने भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ सवारी दुर्घटना न्यूनीकरण त्यसलाई चाहिँ निर्मूलै पार्ने हिसाबले भन्दा पनि न्यूनीकरण गर्ने हिसाबले चाहिँ यसलाई गरेको छ। लापसे चेक गर्ने किटको सहयोगले पिसाब मार्फत यो चेक जाँच गरिन्छ। चालकले ड्रग, हिरोइन, ब्राउन सुगर, गाँजा आदि सेवन गरेको खण्डमा पिसाब र किडको माध्यमबाट थाहा हुने प्रहरीले जनाएको छ। लागू पदार्थ सेवन गरेको देखिएमा लागू पदार्थ ओसार पोसार तथा सेवन ऐन अन्तर्गत कारबाही गर्न सिफारिस गरिने प्रहरीको भनाइ छ। परम्परागत कृषि अपनाउँदै आएका रामेछापका किसानहरू खेत जोत्न प्रयोग हुने पशु चौपाया अर्थात् गोरु नै रोगी भएपछि चिन्तामा थिए। खेतीपातीको समयमा पशुमा लम्पी स्किन रोग देखिएपछि गाउँपालिकाले किसानका लागि अनुदानमा मिनी ट्रिलर वितरण गरेको छ। असारमा धान खेती लगाउने बेला लम्की स्किन रोगबाट धमाधम गोरु बिरामी पर्ने र मर्न लागेपछि रामेछापको खाडादेवी गाउँपालिकाले किसानलाई अनुदानमा ट्र्याक्टर वितरण गर्ने काम सुरु गरेको छ। एकपटकको लगानीबाट खेतमा प्रयोग गर्न सजिलो हुने भएकोले कृषकहरू पनि खुसी हुने अपेक्षा छ। गोरु पाल्न भन्दा मिनी टिलर सजिलो पनि हुने सोचले अनुदानमा वितरण गर्न लागि गाउँपालिकाले जनाएको छ। अहिले जुन हामीले यो ट्र्याक्टर गाउँपालिकाबाट वितरण गर्ने जुन सोच बनायौं, किसानहरूलाई अहिले बिस्तारै गोरुलाई विस्थापित गरेर सम्म जमिनहरूलाई ट्र्याक्टर प्रयोग गर्ने जुन यो प्रविधि पनि प्रयोग हुने, एकपटक लगानीले
अनि बाँकी थोरै तेल भएपछि गुरु पाल्नुभन्दा यो सजिलो छ। परम्परागत कृषिलाई आधुनिकीकरण गरेर कृषि क्षेत्रबाट खाँडदेवीका जनताहरूको जीवन रूपान्तरण गर्ने हाम्रो सोच छ। त्यो अनुसार हामी कार्यक्रम बनाउनेछौँ। माग धेरै आएकोले किसानलाई 25% अनुदानमा मिनी टिलर वितरण गरिएको हो। धान रोपेर खाने बेलामा गोरु मरेपछि किसानहरू बिचल्ली परेका थिए। उसले राम्रो धन्यवाद भन्ने हामी यस्तो दुःख परे बेला हामीले यस्तो झिगाल्दै उसले धन्यवाद उसलाई। तपाईले मात्र ट्र्याक्टर पाउनुभयो, अरू पनि किसानहरू हुनुहुन्छ, अरूले पाउने कि नपाउनु? अरूले पनि पाउनु, किसानहरूले अब के गर्नु, मैले मात्रै पाउने भनेको छैन, अरूले पनि पाउनु छ। पछिल्लो समयमा लम्पी स्किन रोगका कारण पशु चौपाए बिरामी हुने र मर्ने गरेको खबर आइरहेको छ। यो रोगले रामेछापका किसानहरू पनि समस्यामा परेका छन्। स्थानीय तहबाट प्रदान गरिने अनुदान देखाउनका लागि भन्दा पनि कृषिमा आश्रित परिवारका लागि विशेष सम्बोधन हुनुपर्ने देखिन्छ। रामेछापबाट नवराज पथिकको रिपोर्ट। भोजपुरमा पछिल्लो समय कृषि व्यवसायमा लाग्ने मानिसहरूको संख्या बढ्दै गएको छ। सरकारले तरकारी खेतीमा लागेका किसानलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरेसँगै उनीहरूलाई व्यावसायिक कृषिमा लाग्न टेवा मिलेको छ। कृषि ज्ञान केन्द्र भोजपुरले विभिन्न खालका अनुदानका कार्यक्रम सञ्चालन गरेपछि किसानलाई सहजता भएको छ। राज्यको तर्फबाट अनुदानसँगै विभिन्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिएपछि व्यावसायिक कृषिमा लाग्नेको संख्या बढेको हो। कृषि व्यवसाय गरेर उनीहरूले राम्रो आम्दानी समेत गरिरहेका छन्। लगभग मैले 18 वर्ष भयो होला व्यवसाय सुरु गरेको चाहिँ। सुरुमा मैले बास्थिन ठुलोदुममा अनि फेरि यहाँ आएर अहिले गरिरहेको छु। कृषि ज्ञान केन्द्र भोजपुरले युवा लक्षित, महिला लक्षित, राजमार्ग लक्षित तरकारी खेती कार्यक्रम, नमुना कृषि फर्म कार्यक्रम लगायत सञ्चालनमा ल्याएपछि किसानमा थप हौसला मिलेको छ। केन्द्रले वास्तविक किसानसम्म अनुदानका कार्यक्रमलाई पुर्याउन स्थलगत अनुगमनसँगै आवश्यक काम गरिरहेको छ। व्यावसायिक खेतीतर्फ उत्साहित हुनुहुन्छ, तर अब हाम्रो सानो बजारले गर्दाखेरि तरकारीमा चाहिँ अलिकता फड्को मार्न सक्नु भएको छैन। यहाँका कृषकहरूले गरिरहेको व्यावसायिक कृषि खेतीको जिल्लाका सरकारवाला पक्षले स्थलगत अनुगमन समेत गरेका छन्। भोजपुर नगरपालिकाले पनि कृषिमा आत्मनिर्भर बनाउने गरी काम गरिरहेको जनाएको छ। हामीले चाहिँ नगरपालिकाकै त्यो हटिया एरियामै अब हामीले करिब त्यो 1.5 करोड बराबरको चाहिँ हामीले एउटा कोल्ड स्टोर तयार पार्दैछौँ। त्यसले पनि अब अलिकति कम्तीमा 10-15 दिन चाहिँ कृषकहरूको त्यहाँ बेच्न ल्याएको चिजहरू चाहिँ स्टोर गर्न सकियो भने पनि कृषकको बजारीकरणलाई पनि त्यसले थप टेवा पुर्याउँछ जस्तो लाग्छ। राज्यले किसान लक्षित गरेर सञ्चालन गरेको कार्यक्रमले सहजता थपिएको जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। व्यावसायिक रूपमा कृषिमा लागेका कृषकलाई आवश्यक सहयोग गर्न सके जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउन सहज हुने समन्वय प्रमुखको भनाइ छ। पहिला बखिम एउटा नमुना जस्तो देखिन्थ्यो, तर अहिले बखिम भन्न पनि टक्सारमा चाहिँ गोलभाँडा खेती, यो सिमी खेतीहरू एउटा नमुना योग्य देखिन्छ। ज्ञान केन्द्रको अगुवाईमा भोजपुर नगरपालिका क्षेत्रका टक्सार, बोखिम लगायत ठाउँमा कृषि कार्यक्रम सञ्चालन भएका छन्। कृषि ज्ञान केन्द्र तथा स्थानीय तहको सहयोगले यहाँका किसानमा व्यावसायिक कृषिप्रति मोह बढ्दै गएको छ। उत्पादित वस्तुको बजारीकरणमा ध्यान दिन सके किसानलाई थप टेवा पुग्ने देखिएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानले एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न श्रीलङ्का भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरेको छ। आज काठमाडौँमा युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू र क्यान अध्यक्ष चतुरबहादुर चन्द लगायतले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरेका हुन्। बिदाई कार्यक्रममा नेपाली टोलीमा कप्तान रोहित पौडेलले उत्कृष्ट नतिजाका लागि प्रयास गर्ने बताए। हाम्रो मेन बलर पनि छैनन्, बट स्टिल आई थिङ्क एकदमै राम्रो टिम छ इन्डिया र पाकिस्तानको। सो आई थिङ्क जो पनि बलर भयो अथवा ब्याट्सम्यान भयो सबैले अब स्टेप अप गर्नुपर्छ, किनभने सेन्डी दाई, करण दाईको सुज फिल गर्नु पऱ्यो अरूले पनि, जो पनि यङ्स्टर छ होइन। सो आई थिङ्क सबैजनाले स्टेप अप गरेर राम्रो पर्फर्म गर्नु पऱ्यो नेपाललाई कसरी जिताउने। सो एज ए ब्याटिङ युनिट पनि त्यही सेम हो, हामी सबै ब्याट्सम्यानले स्टेप अप गरेर जिताउनु पऱ्यो सबैजनाले। नेपाली क्रिकेट टोलीले
टोली आजै श्रीलङ्का प्रस्थान गरेको छ। जुलाई 13 देखि 23 तारिकसम्म सञ्चालन हुने प्रतियोगिताको पहिलो चरणमा नेपालले भारत ए, पाकिस्तान ए र UAE सँग खेल्नेछ। क्यानले आरिफ शेखको स्थानमा अलराउन्डर पवन सर्राफलाई समावेश गरेको छ। नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, अर्जुन साउद, कुशल भुर्तेल, कुशल मल्ल, पवन सर्राफ, देव खनाल, गुलसन झा र सोमपाल कामी रहेका छन्। प्रतियोगिताका लागि भीम सार्की, श्याम ढकाल, प्रतीश जेसी, ललित राजवंशी, किशोर महतो, सन्दीप जोरा र सूर्य तामाङ पनि अटाएका छन्। ज्ञानेन्द्र मल्ल नेपाली टोलीबाट बाहिरिएका छन् भने सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी क्यानाडामा आयोजना हुने ग्लोबल T20 का कारण राष्ट्रिय टोली बाहिर रहेका छन्। अब पालो खास खबरको। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित गर्न नदिने सत्तारूढ 3 दलले निर्णय गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीको आज बसेको संयुक्त बैठकले सो निर्णय गरेको हो। प्रदेशसभामा पेश गरिएको बजेट संघीयताको मर्म विपरीत र व्यक्ति केन्द्रित रहेको 3 दलको निष्कर्ष छ। शेयर बजार 2100 अङ्क नाघेर झरेको छ। आइतबार 28 अङ्कले बढेर शेयर बजार परिसूचक नेप्से आज 0.80 अङ्कले घटेर 2076.96 बिन्दुमा झरेको हो। आज कुल 3 अर्ब 79 करोडको कारोबार भएको छ। आज 101 कम्पनीको मूल्य बढ्दा 112 को घटेको छ भने 11 को स्थिर रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले किर्ते, ठगी, भ्रष्टाचारी, संगठित अपराधी बाहेक कोही तर्सिनु नपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले धनी, गरिब, सम्पन्न, विपन्नलाई छुट्टाछुट्टै कानून नहुने भन्दै यस्तो अपेक्षा नगर्न पनि आग्रह गरेका हुन्। मन्त्री श्रेष्ठले देश र जनताको हित विरुद्ध आफ्नो व्यक्तिगत फाइदाका लागि किर्ते, ठगी, भ्रष्टाचार, संगठित अपराध र राज्यद्रोहमा संलग्न बाहेक निर्दोष कोही तर्सिनु नपर्ने उल्लेख गरेका छन्। भोजपुर नगरपालिका 12 टक्सारमा मृग ठानेर भरुवा बन्दुकले हान्दा आफ्नै साथीको ज्यान गएको छ। बन्दुकले लागेर भोजपुर 12 टक्सारका 18 वर्षीय दिप्सन प्रधानको ज्यान गएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। घटनामा संलग्न 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा अनुमापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।